नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको पाँच दलीय गठबन्धनलाई पानीमुनि गए पनि नछाड्ने बताउनु भएको छ। आगामी चुनावमा गठबन्धनसँग एमाले एक्लै भिड्न तयार रहेको बताउँदै ओलीले चुनावी परिणामले नै गठबन्धन पत्ता साफ हुने दावी गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्तारूढ़ गठबन्धनको आयु बढ़ीमा एक वर्ष रहेको बताउनुभयो। भक्तपुरमा सूर्य विनायक अस्पतालको उद्घाटन गर्दै उहाँले एक वर्षपछि गठबन्धनलाई ठेगान लगाउने दावी गर्नुभयो। अध्यक्ष ओली रामायणमा मन्थराका कारण रामचन्द्र र महाभारतमा शकुनीका कारण पाण्डवहरू वनवास जानु परेको भन्दै आफूलाई पनि स्वार्थी गठबन्धनले वनवास पुर्याएको बताउनुभयो। अहिलेको सत्ता गठबन्धनमा आबद्ध पाँच दललाई गिद्धको संज्ञा दिँदै पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, पाँचवटा गिद्ध धुरीमा बसेको छ, देशमा कसरी राम्रो हुन्छ। आफ्नो सरकारको पालामा व्यापक विकासका काम भएको भन्दै ओलीले एमालेको सरकार बनेपछि देशमा फेरि समृद्ध को लहर आउने बताउनुभयो। यो गठबन्धन कहाँ वचन पाउँछ? पानी मुनिबाट निकालेर भए पनि यसलाई ठेगान लगाइन्छ लगाइन्छ। नेकपा एमालेलाई सरकारमा पुर्याउनका लागि चुनाव जित्नु परेको होइन, एमालेलाई जित्नका लागि होइन, देशलाई जिताउनका लागि, जनतालाई जिताउनका लागि, विकासलाई अगाडि बढाउनका लागि, शान्ति सुव्यवस्था कायम गर्नका लागि, समृद्ध नेपाल बनाउनका लागि, जनतालाई सुखी बनाउनका लागि नेपालमा नेकपा एमालेको सरकार चाहिन्छ र चुनाव आउँदैछ। अब चुनाव आउँदैछ, लोकतन्त्रको राम्रो पक्ष के छ भने चुनाव समयमा आउँछ। जाल झेल षड्यन्त्र टिक्रम बेग्लै कुरा हो। मैले हिजो एउटा प्रशिक्षण कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, उहिले अटल बिहारी वाजपेयीलाई महाभियोगको प्रस्ताव लगाएर प्रधानमन्त्रीबाट हटाउँदै थिए। त्यति बेला उहाँहरूको पोलिटिक्ससँग मतलब छैन मलाई है, फेरि मैले उहाँहरूको पोलिटिक्ससँग कुन पार्टी कसो पार्टी को जितोस् को हारोस् केही पनि भनेको छैन। भारतको एउटा सांसदले गरेको भाषण मात्रै मैले यहाँ सम्झिँदैछु, उनले गरेको भाषण। सुषमा स्वराज भन्ने एकजना सांसद हुनुहुन्थ्यो, पछि परराष्ट्र मन्त्री हुनुभयो, उहाँले त्यतिखेर एउटा भाषण गर्नुभएको थियो। राम बलवान हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, बलवान हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, सब खुस हुनुहुन्थ्यो, कसैले पनि उहाँलाई केही बिगार्न सक्दैन थियो। ज्ञानमा, विद्वत्तामा, विद्यामा, शास्त्रमा, शस्त्रमा, लडाइँमा र उहाँ सत्यका पक्षमा हुनुहुन्थ्यो। दशरथको छोराको हिसाबमा उहाँले गद्दी पाउनु पर्थ्यो, न्याय उहाँको पक्षमा थियो। तर एउटी मन्थराले षड्यन्त्र गर्दा राम जस्ता बलवान शक्तिशाली भगवान 14 वर्ष जेल जानु पर्यो षड्यन्त्र भने त्यस्तो कुरा। लडेर त मन्थराले रामचन्द्रलाई 14 वर्ष बदमास पठाएको होइन, षड्यन्त्रबाट। महाभारतमा अर्जुन भीम जस्ता गाण्डीवधारी गदाधारी त्यस्ता बलिष्ठ विद्वानहरू, लडाकुहरू, योद्धाहरू, महायोद्धाहरू ती छँदा छँदै धर्मराज युधिष्ठिरको न्यायोचित गद्दी एउटा शकुनीको षड्यन्त्रले खोस्यो र उनीहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास जानु पर्यो। बलले होइन, बुद्धिले होइन, लडाइँले होइन, षड्यन्त्र। अनि सुषमा स्वराजले भन्नुहुन्छ, एउटी मन्थराले षड्यन्त्र गर्दा, टिक्रम गर्दा, जाल जेल गर्दा भगवान राम 14 वर्ष जेल जानु के अरे वनवास जान पर्यो भने यहाँ त यत्रुविघ्न मन्थरा, यत्रुविघ्न कैकेयीहरू भएका ठाउँमा के अरे शकुनीहरू भएका ठाउँमा यत्रुविघ्न लागेर यस